जहाँ उभियो हामीले बहसै मात्र गर्न खोजेर चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्दै हाम्रा विभिन्न बहस गर्न खोज्ने नेताहरूमध्ये एकजना तपाईँले सिपीमै नली पनि हो र उहाँ जस्तोमा बहस गर्न चाहने नेताहरूलाई फोरम मिलिदिएको छैन त्यो फोरम मिलाउँ साथीहरूले फोरम मिलाउनु बहस गरौँ र धेरै बहसबाट बेफाइदा हुँदैन तर बहस गर्ने फोरम हुनुपर्छ बाधे बाधे जाइदे तत्त्वबोध 5000 वर्ष अगाडि यही देशको जनकपुरबाट विकसित भएको यो एउटा दार्शनिक अवधारणा बाधे बाधे जाइदे तत्त्वबोध जनकपुरमा होइन गार्गी यज्ञवल्क आदिहरूको बिचमा जो शास्त्रार्थ हुने गर्थ्यो त्यो शास्त्रार्थ हुने क्रममा विकसित भएको यो अवधारणा हो र हामीले आज पनि त्यो लेगेसीलाई परम्परालाई हामीले अगाडि बढाएर लानुपर्छ र बाध्य बाध्य चाहिँ तत्त्वबोध गर्नुपर्छ अब कहिले काहीँ कस्तो हुँदो रहेछ भने परिस्थिति विकास भएर अगाडि बढिरहेको हुन्छ बढिसकेको हुन्छ तर हाम्रो चेतनालाई भ्याउँदैन त्यो म त्यही 62-63 त्यो लाग्छ कि परिवर्तन भइरहेको छ अगाडि बढिरहेको छ परिस्थिति क्रान्ति भनेको एकदम बन्दुक पड्काएर मात्रै हुँदैन त्यो बमबारी गरेर मात्रै क्रान्ति हुँदैन क्रान्ति भनेको त परिस्थितिमा फड्को मार्ने कुरा हो त्यो विभिन्न ढङ्गले हुनसक्छ कहिलेकाहीँ पिसफुल रिभोल्युसन हुन्छ पिसफुल बिलका फेरि एउटा गोली पनि नपड्काइकन पनि क्रान्ति हुन्छ क्रान्तिका अनेक रूपहरू हुन्छ ती कुरालाई हामीले बुझ्नुपर्छ सामाजिक परिवर्तन एउटा सामाजिक आर्थिक स्थितिमा कसरी परिवर्तन आइरहेको छ ती घटनाक्रमलाई हामीले बुझ्नुपर्छ र समयमै बुझेर अगाडि बढ्यौँ भने मात्रै हामी अग्रगतितर्फ समाजलाई अगाडि लान सक्छौँ अहिले चाहिँ हामी समाजवादी क्रान्ति र रूपान्तरको नयाँ युगमा आयौँ अब हाम्रो लक्ष्य भनेको वैज्ञानिक समाजवाद बाहेक अर्को केही पनि हुन सक्दैन त्यसका निम्ति केन्द्रित भएर नेपालका सम्पूर्ण वामपन्थीहरूले अध्ययन गर्नुपर्छ बहस गर्नुपर्छ छलफल गर्नुपर्छ र अबको यो समाजवादी क्रान्तिको कार्यदिशा के हो नीति के हो सिद्धान्त के हो लक्ष्य के होइन यी कुराहरूको बारेमा राम्ररी छलफल गरेर एउटा टुङ्गोमा पुग्नुपर्छ त्यो टुङ्गोमा हिजो पुगेको हुनाले नै जनवादी क्रान्ति सम्भव नभयो कुनै पनि देशको क्रान्ति ठिक दिशामा जानु छ भने त्यसले सही वैचारिक राजनीतिक कार्यदिशा नीति र सिद्धान्तको विकास गर्नै पर्छ त्यो नै निर्णायक कुरा त्यो भएन भने एकदम ठुल्ठुलो शक्ति निर्माण गरिसकेको पार्टी पनि ध्वस्त हुन्छ र यदि त्यो सही छ भने सानै किन नहोस् विद्रोह गरेर सानो झिल्को नै बनेको किन नहोस् त्यो झिल्कोले भोलि डढेर लगाउन सक्छ त्यसो हुनाले यी कुरालाई ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।